साढे दुई दशक अघि रत्नराज्य क्याम्पसबाट पत्रकारितामा स्नातक गरी तीन वर्ष पाकिस्तान र चौध वर्ष बेलायतमा राजनीतिक पत्रकारिता गरेका रविन्द्र मिश्रको स्तम्भ लेखन र रेडियो पत्रकारितामा विशिष्ट पहिचान छ हाल बिबिसी से नेपाली सेवाको सम्पादक रहेका उनी लेखनमा पनि उत्तिकै सबल देखिन्छन् उनले लेखेको पछिल्लो पुस्तक खान पुगोस् दिन पुगोस्ले नेपाली साहित्य आकाशमा निकै ठूलो हलचल मचायो मुख्यतया सामाजिक उत्तरदायित्वको प्रवर्धन गर्ने परोपकारी पत्रकारिता गर्न रुचाउँछन् भने परोपकारितामा व्यवहारिक परोपकारिता हुनुपर्छ भन्ने जोड पनि दिन्छन् भ्रष्टाचारीलाई किरा परोस् भन्ने राष्ट्रव्यापी अभियान चलाएका मिश्र व्यवहारिक परोपकारितामा अग्रणी भूमिका निर्वाह गर्न चाहन्छन् यसैको उपज हो हेल्प नेपाल नेटवर्क प्राली विगत ठाउँ अशिक्षित र विपन्न वर्गको जीवन स्तर सहज बनाउने उद्देश्यले खोलिएको हेल्प नेपाल नेटवर्कले देश बाहिर रहेका प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी र शुभेच्छुकहरूबाट एक डलर प्रति महिना नेपालको लागि भन्ने अभियान चलाए सङ्कलित रकमले मुलुकभर विभिन्न स्थानमा चालिसवटा स्कुलको स्थापना गरेको छ भने दर्जनौ स्वास्थ्य चौकीको स्थापना गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा योगदान दिँदै आएको छ वेलकम टु ब्ल्याक एन्ड रविन्द्र

प्रस्तुत गर्नुपर्दा के भनेर प्रस्तुत गरौँ म पेसागत रूपमा म पत्रकार हुँ लगावको हिसाबले प्यासनको हिसाबले म परोपकारी समाजमा विश्वास गर्छु त्यस हुनाले परोपकारलाई प्रवर्धन गर्न खोज्छु त्यो मेरो लगाव हो र रुचिको हिसाबले म कहिलेकाहीँ मौका मिल्दाखेरि सिनेमा नै अभिनय गरेँ कलेज हुँदा नाटकहरूमा अभिनय गरेँ अलिकति कविताहरू लेख्छु त्यो चाहिँ मेरो रुचिको विषय हो आफ्नो लागि के गर्नुहुन्छ तपाईँले यो जे जति गरिराखेको छु त्यो मेरो लागि पनि हो र मलाई एउटा कुरा के लाग्छ भनेदेखि सबै गरेका कुराहरू आफैमा मात्रै केन्द्रित भयो र त्यसैले मात्रै कसैलाई सफलता दियो भने सम्भवतः त्यो सफलताले समष्टिगत समाजलाई अलिकति वास्तवमै भन्यो भने अलिकति हानि पुर्याउन सक्छ मैले भन्न खोजेको के भनेदेखि जस्तो पत्रकारिता गरेर तपाईँले त यत्रो समाजलाई सेवा गरिराख्नु भएको छ भन्छन् कहिलेकाहीँ जिल्लातिर यसो घुम्न जाँदाखेरि पत्रकारिता मैले समाज सेवा गरिदिन्छु भनेर गरेको होइन पत्रकारिता मैले पेसाको रूपमा चयन गरेँ किनभने हरेक मान्छेले केही न केही चयन गर्नुपर्छ होइन मैले पत्रकारिता इमान्दारीपूर्वक गर्दा समाजले केही पाउँछ तर मैले समाजकै सेवा गर्छु भनेर पत्रकारिता गरे होइन त्यसै हुनाले म ते। ते के भन्छु भनेदेखि हामी जस्तो तेस्रो विश्वका देशहरूमा हरेक पेसागत रूपमा तुलनात्मक रूपमा राम्रै गरिराखेका मानिसहरूले त्यो पेसागत दायरालाई ट्रान्सेन्ड त्यो पेसा पेसागत दायरालाई नाघेर बाहिर जानुपर्छ र समाजको लागि केही गर्नुपर्छ किनभने त्यसको असर चाहिँ अनि चाहिँ त्यो चाहिँ वास्तविक रूपमा समाजको लागि गरिएको हो पत्रकार रविन्द्र मिश्रलाई सबैले चिन्छन् नेपालमा तपाईँको पत्रकारिताको प्रशंसा गर्ने थुप्रै छन् तर त्यो अर्को पाटा जुन समाज सेवाको कुरा छ अभिनयको कुरा छ तपाईँले राखेको सोचको कुराहरू छ वी वन्ट टु ब्रिङ द्याट आर्ट फ्रम यु वाट इज हेल्प नेपाल हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको सय रुपियाँ कोष छौँ हामी <laughs> त्यो चाहिँ म र म जस्तै विचार राख्ने सकारात्मक सोच राख्ने साथीहरूले म लन्डनमै हुँदाखेरि झन्डै बाह्र वर्ष अगाडि हामीले स्थापना गरेको त्यसको अवधारणा के थियो देखि सबै नेपालीहरू यसै गरी बस्यो देश बिग्रेको बारेमा चिन्ता गर्यो यो भएन त्यो भएन भन्यो राजनीतिज्ञलाई गाली गर्यो प्रशासकलाई गाली गर्यो देश त खत्तम भयो <coughs> भनेर चिन्ता गर्यो यति धेरै चिन्ता गर्दाखेरि तिमी पनि यो देशको नागरिक हो नागरिकको जिम्मेवारी चाहिँ तिमीले के पुरा गर्यो त भनेर प्रश्न सोध्यौ भने जसो मानिसहरूले मैले जस्तो व्यापार गरेको छु भने व्यापार गरेर मैले यतिजनालाई रोजगारी दिएँ अथवा मैले पत्रकारिता गरेको छु भने मैले यस्तो पत्रकारिताबाट गरे काम गरेँ भन्ने बाहेक अरू धेरै कुरा नहुने रहेछ अधिकांश सबै भनेको होइन मैले लिमिटेड अब त्यति धेरै देशको बारेमा चिन्ता गर्ने हो भने एज एन इन्डिभिजुअल व्यक्तिको रूपमा पनि तपाईँले केही न केही गर्नै पर्छ र त्यो गर्नको लागि सबैजना पूर्णकालीन समाजसेवी हुन सक्दैनन् जस्तो अनुराधा कोइराला जस्तो हुन सक्दैनन् अथवा दिलशोभा श्रेष्ठ जस्तो हुन सक्दैनन् अथवा उत्तम सन्जेल जस्तो हुन सक्दैनन् अथवा दिा चापागाई जस्तो हुन सक्दैनन् होइन तर के चाहिँ हुन सक्छन् भने तपाईँ महिनाको दस बोतल बियर खानुहुन्छ भने तपाईँले महिनाको एक बोटल बियर खा कम खाँदा तपाईँलाई केही असर पर्छ mm -hmm. मैले महिनाको पन्ध्र प्लेट मोमो खान्छु भने महिनाको दुई प्लेट मोमो कम खाँदा म भोकै पर्छु पर्दिनँ तर त्यति पैसा मात्रै हामीले जम्मा गरेर एउटा बास्केटमा राख्यौँ भने त्यसले साँच्चीकै गाउँ गाउँमा केही न केही राम्रा काम गर्न सक्छन् र त्यसले सकारात्मक सोच अथवा आफूभन्दा नसक्नेलाई हेर्नुपर्छ हामी जस्ता मान्छेले भन्ने सोचको नि विकास गर्छ ये, त्यसो हुनाले म यसलाई सिधाइहालौँ त्यसो हुनाले हामीले हेल्प नेपालमा के भन्यौँ भनेदेखि ठिक छ तपाईँको जीवन जसरी चलाउनु पर्छ चलाउनुहोस् तर मनको पछाडि कुनामा के राखिदिनुहोस् भने नेपालका अधिकांश मानिसहरू हामी जतिका भाग्यशाली छैनन् उनीहरू धेरै कठिन जीवन बिताइरहेछन् उनीहरूलाई अलिकति सहयोग गर्ने जिम्मा हाम्रो हो त्यसै हुनाले थोरै थोरै प्र्याक्टिकल फिलोथोपी भन्छु म व्यवहारिक परोपकार भन्छु जे जस्तो जिन्दगी बिताउनुपर्छ बिताउनुहोस् तर व्यावहारिक रूपमा सम्भव भएको हिन्दू धर्मले तपाईँको कमाईको दस प्रतिशत सुकार्यमा लगाऊ भन्छ right. मुसलमान धर्मले तपाईँको कमाईको दुई दशमलव पाँच प्रतिशत जकात भन्छ उनीहरूले राम्रो काममा लगाऊ भन्छ भनेपछि त्यो कन्सेप्ट जुन छ नि त्यसलाई अलिकति हेरौँ न गरेर हेरौँ र अरूलाई सहयोग गरेर हेरौँ मान्छेमा एउटा इमान्दारीको भावना आउँछ मा मा मान्छेमा स्वाभिमानको भावना आउँछ मान्छेमा सद्भाव आउँछ मान्छेमा सरिदय एउटा भावनाको विकास हुन्छ भनेर हामीले त्यो सुरु गरेको अहिलेसम्म हामीले चालिसवटा भन्दा बढी स्कुल बनाइसक्यौँ चालिसवटा भन्दा बढी पुस्तकालय पनि धेरैले गर्छन् धेरैले गर्छन् जस्तो नम्बर्स मात्र अब कस्तो हुन्छ भने जस्तो कसैले आएर जस्तो भर्खर मेरो यो खान पुगोस् दिन पुगोस् पुस्तक पढेपछि सुडानमा बस्ने एकजना रविन्द्र बस्नेत भन्ने नेपाली हुनुहुँदो रहेछ उहाँले पाँच लाख असी हजार पठाइदिनु भयो एकैचोटि चिनेको पनि छैन mm -hmm. त्यसै गरी जर्मनीमा बस्ने साथीहरूले पठा पैसा पठाछन् अमेरिकामा बस्ने साथीहरूले पढाछन् अस्ट्रेलियामा बस्ने छन् सबैले एकचोटि सहयोग गर्छन् कसैले नियमित रूपमा गर्छन् त्यसो हुनाले नम्बर भन्न गाह्रो हुन्छ तर हाम्रो हामी चाहिँ ठुल्ठुला दाताहरू कहाँ गएर पैसा लिँदैनौँ नेपालको लागि नेपाली संस्था नेपाली व्यक्तिले गर्नुपर्छ भन्ने हाम्रो भावना हो त्यही अनुसार हामीले धेरै काम गरेका छौँ अहिले धुलीखेलमा खेलमा काठमाडौँको पूर्वपट्टि ठुलो बाल आश्रय बनाइराखेका छौँ चालिसजना बच्चा राख्नुहुन्छ अब छ सात महिनामा त्यो तयार हुन्छ मुगुको हेल्थ पोस्ट चलाइराखेका छौँ सिरियामा अर्को हेल्थ हेल्थपोस्ट बन्दैछ पुस्तकालयहरू चालिस पैसा कुरा कस्तो जात हुन् हामीहरूको सोचमा नै हामी दिन्छौँ भन्ने मानसिक एउटा विकासमा बढेका मानिस हौ हामी तर पनि त्यस्तो हुँदाहुँदै पनि कतिलाई त डर छ के डर भने आज हेल्प नेपालमा रविन्द्र मिश्र हुनुहुन्छ कन्फिडेन्सका साथ मानिसहरूले ल्याएर तपाईँहरूलाई पैसा दिन्छ त्यस्ता पैसा दिएर कति व्यक्तिहरूले मिसयुज गरेका पनि त छन् नि यो कारणले गर्दा थुप्रै थुप्रै व्यक्तिहरू डराउँछन् डराउँछन् एकदम सही हो मान्छेले शङ्का गर्छन् किनभने भ्रष्टाचार यति व्यापक छ होइन पैसा नभइकन कसैले केही गर्दैन भन्ने सोच छ तर त्यो होइन रहेछ हामीले हेर्नुहोस् सयवटा भन्दा बढी काम गर्दाखेरि हामी गाउँमा कहिले पनि मोनिटरिङको लागि भनेर अनि त्यसपछि तपाईँको अध्ययनको लागि भनेर गएका छैनौँ गाउँका राम्रा राम्रा मान्छेहरूसँग हामीले फोनमा कुराकानी गरेर काठमाडौँमा भेटेर तपाईँको लागि है भनेर गरेपछि उनीहरू त उत्साहित भएर त्यसमा पैसा थपेर काम गरेका छन् त्यसो हुनाले यो देशमा खराब मान्छे मात्रै छैनन् धेरै असल मान्छेहरू मात्रै छन् खराब मान्छेलाई हामी टेलिभिजनमा धेरै देख्छौँ रेडियोमा धेरै सुन्छौँ पत्र पत्रिकामा धेरै पढ्छौँ असल मान्छेहरूको बारेमा सुन्दैनौँ त्यसो हुनाले तपाईँले भने जस्तो रविन्द्र मिश्र भएर दिएको होइन यो

स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ रविन्द्र मिश्र खान पुगोस् दिन पुगोस् नाइस्ट थ परापूर्वकालदेखि चढेको चलिआएको लाइन हो यो केलाएर हेर्ने हो भने इट ह्याज अ ह्युज इट एन्ड इट्स सो डिप मेक्स अ लर अफ मिनिङ तर पनि अहिले मलाई मात्रै म मात्रै म जुन सिचुएसनमा तपाईँले एउटा सोचलाई फेरि ल्याउँदा कसरी चेन्जेस आउला त चेन्जेस रातारात राथ त आउँदैन परिवर्तन रातारात आउँदैन तर एउटा मेरो प्रयास मैले अघि पनि भने नि परोपकारी समाजको प्रवर्धन नगरिकन यो संसार यो समाज कहिले पनि सद्भावपूर्ण र शान्त हुनै सक्दैन हुनै सक्दैन यो संसारमा जब तपाईँको असी प्रतिशत सम्पत्ति दस प्रतिशत धनाढ्य मान्छेहरूको हातमा केन्द्रित छ र संसारका पचास प्रतिशत तल्लो तब्का मानिसहरूले सिर्फ संसारको एक प्रतिशत सम्पत्ति मात्रै बाँडीचुँडी गर्छन् भने जतिसुकै तपाईँ प्राविधिक विकास गर्नुहोस् जतिसुकै वैज्ञानिक विकास गर्नुहोस् जतिसुकै प्राज्ञिक विकास गर्नुहोस् जतिसुकै बौद्धिक विकास गर्नुहोस् जतिसुकै समृद्ध हुनुहोस् संसार सुख र सुखी र शान्ति हुँदैन यु कान्ट हेभ एन आइल्यान्ड अफ प्रस्पेरिटी इन अ सी अफ पटी भन्छ नि होइन त्यसो हुनाले अब यसको प्रयास खान पुगोस् दिन पुगोस्लाई रिभाइभ गर्न खोजेको कारण के हो भने यो मेरो एकजना मिल्ने साथीको आमाले भन्नुभएपछि मेरो कानमा परेको हो यस किसिमको भावना सबै मान्छेमा आयो भने त्यसपछि के हुन्छ समाज रूपान्तरण सजिलो हुन्छ नत्र भएदेखि जिन्दगीभर तपाईँलाई स्कुलदेखि ठुलो हुँदासम्म तँ त त भनेर सिकायो अनि त्यसपछि होइन ठुलो भएपछि चाहिँ तैँले समाजको लागि नि गर्नुपर्छ भनेर भन्यो त्यस इज अ ह्युज कन्ट्राडिक्सन होइन जब समाजमा मान्छे सानैदेखि हामीले खान पुगोस् दिन पुगोस् भनेर ग्रुम गर्छौँ हुर्काउँछौँ बढाउँछौँ अनि मान्छेको मनमा के आउँछ मैले त कमजोरको लागि हेर्नुपर्छ भनेर आउँछ त्यसै भएर मैले यो किताब मेरो हातमा पढ्ने बित्तिकै पहिलोप्रति मैले मेरो छोरा र छोरीलाई उपहार दिएँ किनभने उनीहरूले सिक्नु पऱ्यो उनीहरूलाई कहिलेकाहीँ म एट होम वृद्धाश्रम लान्छु बाल आश्रममा लान्छु र उनीहरूकै हातबाट पैसा दिन लगाउँछु म त्यो दिन खोजेको कारण के हो भने उनीहरूले सिक्नु पर्यो उनीहरूमा त्यो भावना आउनु पर्यो जब तपाईँभित्र अरूलाई हेर्नुपर्छ भन्ने भावना आउँछ त्यसपछि तपाईँ भ्रष्ट हुने सम्भावना पनि कम हुन्छ त्यसपछि तपाईँले इमान्दारी गुमाउने सम्भावना पनि कम हुन्छ त्यसै भएर समाजमा सबभन्दा पहिला तपाईँको हाम्रो सबैको सोच बदलियो भने हामीबाटै निस्किने राजनीतिज्ञहरू पनि इमान्दार हुन्छन् नि अहिले त हामी राजनीतिज्ञहरू मात्रै इमान्दार भइदियोस् भनेर सोचिरहेछौँ जब घर घरमा भ्रष्टता छ त्यही घरबाट निस्किएको राजनीतिज्ञ कसरी अभ्रष्ट हुने तर मलाई कस्तो लाग्छ भने रविन्द्रजी तपाईँको जुन सोच छ नि इट इज अ भेरी बोल्ड थट बोल्ड दे इज लट अ बोल्डनेस बिहाइन्ड द्याट तर पनि म अझै पनि के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँ जस्तो व्यक्तिले अहिले जुन गरिरहनु भएको काम छ नि त्यो त अहिले कुन लेभलमा गर्दै हुनुहुन्छ यु नो इट बट हेभी इभन हामी पहिलो कुरा असाध्यै कम स्रोत भएको संस्था हौ हामी कल्याणकारी संस्था भन्छौँ हामी गैर सरकारी संस्था भन्दैनौँ आफूलाई किनभने मैले अलिकति डिफ्रेन्सिएट गर्ने गरेको छु दुइटाको बिचमा आइएनजिओ र एनजिओमा तपाईँले काम गर्दाखेरि तपाईँले तपाईँको जीवन धान्नको लागि आम्दानी पनि त्यसैबाट गर्ने सम्भावना बढिरहन्छ किनभने त्यो पेसा बन्छ okay. तर यो च्यारिटीमा चाहिँ हामी सबै भोलन्टियर छौँ र यसको नौ नौ यसको अफिस चाहिँ हाम्रो सिद्धार्थ राणा एकजना उद्योगपति हुनुहुन्छ उहाँले एकैचोटि एक, एक, एक करोड दिनुभयो र विभिन्न देशमा बस्ने पच्चिसजना नेपालीहरूले ती तिन लाख रुपियाँ दिनुभएको छ एक करोड पचहत्तर लाखको हामीसँग एउटा अक्षय कोष छ त्यसको ब्याजबाट हामी सानो अफिस रन गर्छौँ जहाँ तिन चारजना स्टाफ हुनुहुन्छ अनि हामी चौधवटा देशमा भएका साथीहरू सबै भोलन्ट्रिली काम गर्छौँ त्यसो हुनाले इट्स अ च्यारिटी र तपाईँले कुनै पैसा दिनुभयो भने त्यो एक पैसा पनि एडमिनिस्ट्रेसनमा जाँदैन जे काम गर्ने हो त्यहाँ जान्छ तपाईँको प्रश्नको जवाफमा हामी हामीले काम गरेको छौँ र हामी सबभर बाहिर जिल्ला जिल्लामा काम गर्छौँ तर जहाँ व्यवहारिक रूपमा पनि काम गर्न सम्भव होस् अलिकति धेरै नै गाह्रो ठाउँ पर्यो भने हामी थोरै स्रोत भएको संस्था हुनाले हामीलाई गर्न गाह्रो हुन्छ तर हामीले मैले अहिले पनि भने मुगुको मुरमा जस्तो विकट गाउँमा हेल्पपोस्ट चलाएको छौँ चा। सिराहामा अर्को हेल्थपोस्ट बन्दैछ डोल्पामा लाइब्रेरी बनाएको छौँ यो किताब जुन तपाईँ कुरा गर्नु भएको छ नि खान पुगोस, पुगोस् दिन पुगोस् कस्ता कस्ता व्यक्तिहरूले पढोस् पढुन् जस्तो लाग्छ सा तपाईँलाई सामान्य किताबमा इन्ट्रेस्ट हुने मान्छेहरूले त पढि नै हाल्छन् हाल यो किताब छापिएको तिन हप्तामा तिन हजार प्रति बिक्यो नेपालमा त्यसलाई राम्रै मान्नुपर्छ तर मेरो इच्छा चाहिँ जोसँग अलिकति धन पनि छ उनीहरूले पनि पढिदिउन् भन्ने मेरो इच्छा हो मलाई तपाईँलाई पढ्ने रहर भयो भनेदेखि मसँग किताब यहीँ नै छ वास्तवमा मैले दिनै यो किताब यो उपहार मेरो यो मात्रै होइन मेरो पहिलो पुस्तक भूमध्य रेखा यो चाहिँ यसमा बढी दुई हजार बैसठी को जनआन्दोलनको बेलामा अलिकति पर बसेर गरिएको अब्जर्भेसन्सहरूको कलेक्शन हो यो चाहिँ रेखा र तपाईँले ए एउटा चुरोट मात्रै कम खाए पनि पुग्छ भन्नुभयो त्यो गर्न चाहनुहुन्छ भने युआर मोस्ट वेलकम मलाई थाहा छ तपाईँले न्यानोपरा कार्यक्रमबाट धेरै राम्रो कामहरू गरिराख्नु भएको छ बेला बेलामा साह्रै सकारात्मक सोचको लाई प्रवर्धन गर्न लेख पनि लेख्नुहुन्छ त्यो गर्न चाहनुहुन्छ हामी मार्फत गर्न चाहनुहुन्छ भने यो थ्याङ्क यू सो मच र आई विल फलो तर मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ दायित्व हुन्छ कि यो किताब मैले पढ्नुपर्छ बुझ्नुपर्छ मनन गर्नुपर्छ पढेर बुझेर त्यतिकै छोड्यो भने यसको कुनै अर्थै हुन्न राइटर सो म के भन्न चाहन्छु भने इफ यु आर किन अन खान पुगोस् दिन पुगोस् दिस इज द बुक मलाई विश्वास छ कि यो किताबमा यस्ता धेरै धेरै घटनाहरू होला कुराहरू होला जसले इट्स कोन् टु इन्सपायर यु एन्ड थिङ्क ट्वाइस बिफोर यु इभन मेक वान मुभ सो प्लिज गो टु द स्टोर एन्ड गेट खान पुगोस् दिन पुगोस् हरियो सर एभरग्रिन धेरै धेरै धन्यवाद तपाईँलाई अब यो किताब त म पढ्छु आफ्नो ठाउँमा छ भ्रष्टाचारीलाई किरा परोस् <laughs> यो नारा म कुरा गर्नेछु ब्रेक पछि इट्स टाइम फर अ सर्ट ब्रेक स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ के भन्नु खै आई डुड नट गोट सेम मच अबाउट हिम भ्रष्टाचारीलाई किरा परोस् मेरो पनि सोचमा त्यही छ स्वागत छ धन्यवाद आनन्द लाग्यो <laughs> त्यो शब्द तपाईँलाई आनन्द लाग्यो धेरै युवाहरूले यो स्वस्फूर्त रूपमा स्पचेन यसलाई देशको विभिन्न ठाउँमा ग्रहण गरेर विभिन्न कार्यक्रमहरू पनि गरे तर केही टिप्पणीकारहरूलाई चाहिँ यो शब्द एक्काइसौँ शताब्दीको मानव अधिकार सुहाउँदो भएन भन्ने लाग्यो <laughs> मानव अधिकार त्यो पछाडि लाग्छ त्यो कुरा छैन चाहिँ अनि उहाँहरूले यसको निकै आलोचना गर्नुभयो र पछि के पनि भयो भने एकजनाले गएर सर्वोच्च अदालतमा यो नारा रोकिपाउँ भनेर मुद्दा पनि हालिदिनु भयो त्यसो हुनाले अहिले हामी अलिकति त्यसलाई अगाडि बढाइराखेका छैनौँ तर त्यो धारणालाई अवधारणालाई हामीले के भन्यौँ भने ठिक छ भ्रष्टाचार जस्तो विषयमा विभाजन हुनु राम्रो कुरा होइन मान्छेहरू त्यही नारामा बहस गर्न थाले भने राम्रो भएन त्यसो हुनाले भ्रष्टाचारी जेल परोस् भनेर भन्यो भने, भने त त्यो त कसैले पनि विवाद गर्न मिलेन नि त त्यसो हुनाले भ्रष्टाचारीलाई किरा परोस् भन्न नचाहनेहरूलाई हामीले के अनुरोध गरेका छौँ भने तपाईँ भ्रष्टाचारीलाई जेल परोस् भने पनि हुन्छ भनेर भनेको छौँ र यो अहिले यो अभियानमा चाहिँ हरिवंश मदन कृष्ण श्रेष्ठ त्यसपछि रामेश्वर खनाल भोजराज पोखरेल सूर्यनाथ उपाध्याय युवाहरूमा युथ इनिसिएटिभ जस्तो अर्गनाइजेसन uh, यो यु, नेपाल युनाइट जस्तो uh, युवाहरूको एउटा केही गरौँ भन्ने भावना जमात अनि त्यसपछि समीर मणि दीक्षित जस्तो एकदम ऊर्जाशील युवा यस्ता धेरै मान्छेहरू संलग्न हुनुहुन्छ र हामी चाहिँ यस अभियानलाई फेरि अगाडि लैजाने सुरुमा छौँ किन चाहिँ रेट हालियो रोके रोकी हरे शिव यो यो कुरा गर्यो भने दुःख लाग्छ हेर्नुहोस् भ्रष्टाचार रोक्नु पर्यो भनेर बरु रिट हालिद्याग्यो हुन्थ्यो नि ज जब मान्छेको घर घरमा यो त कस्तो एउटा स्थिति थियो भने मैले जस्तो कस्ता कस्ता युवाहरू भेटियो बाहिर जाँदाखेरि भनेदेखि मालपत कार्यालयमा जहाँ धेरै भ्रष्टाचार हुन्छ भनिन्छ त्यहाँ चाहिँ त्यो टी टिसर्ट लाएर गएपछि भ्रष्टाचारीलाई किरा परोस् टिसर्ट लेखेको टी टिसर्ट लाएर गएपछि घुस माग्न नसकेको उदाहरणहरू छन् अनुभवहरू छन् जहाँ धेरै घुस खाइएका छ त्यहाँ धेरै कर्मचारीले सबैले भ्रष्टाचारीलाई किरा परोस् टी सर्ट लगाएर गइदिएपछि घुस खाने भनिएको व्यक्तिले नाक निहुराएर हिँड्नु परेका उदाहरणहरू छन् काम पनि त बनेन होला होइन होइन काम पनि बनेका उदाहरणहरू पनि छन् किनभने पैसा माग्न सकेन मान्छेले पैसा नमागिकन गरे त्यस्तो किसिमको एउटा भावना फैलिराखेका थियो र मैले भनिराखेको एउटा कुरा के भने घर घरमा जस्तो कसैको घरमा बाउले अथवा दाईले अथवा भिनाजुले भ्रष्टाचार गरेर धेरै कमाएको छ भने हामी जस्ता देश बनोस् भन्ने स्वाभिमान भएका हामीभन्दा मुनिका पुस्ताका युवाहरूले भन्नु पर्यो योभन्दा त बरु गुन्द्रुकै खानु बेस तपाईँको घरमा अनावश्यक किसिमले पैसा आएको छ भने यो त भएन लाजै हुन्छ भनेर सोच्नु पर्यो अनि पो परिवर्तन आउँछ तपाईँको अहिले हेराइमा हाम्रो देशको सिचुएसन कतातिर गइरहेछ हेर्नुहोस् सिचुएसन उत्साहजनक छैन तर एउटा कुरा चाहिँ के हो भनेदेखि एउटा यस्तो पुस्ता अगाडि आइरहेछ जो साँच्चिकै स्वाभिमानी र इमान्दार छन् र ती पुस्ताबाट सक्दो बढी मान्छेहरू राजनीतिमा गए भने सक्दो बढी मान्छेहरू प्रशासनमा गए भने तिनीहरूले त्यो इमान्दारी साथ स्वाभिमान साथ हामीले हो देश बनाउने नत्र भए मेरो छोराले मेरो नातिले मेरा छोराछोरीहरूले मेरो परिवारले दुःख पाउँछ भनेर सोच्ने थाले भने परिवर्तन आफै आउँछ लामो समय लाग्छ परिवर्तन तपाईँको स्वाभिमानता तपाईँको सोचबारे तपाईँको मित्रहरूले के भन्नुभएको छ एकचोटि हेरौँ न देन विल कम ब्याक अगेन अन ब्ल्याक एन्ड व्हाइट मलाई चाहिँ नि एउटा अनुकूल प्रभाव परेको छ कि यो व्यक्तिमा यो लेखकमा एउटा पछि गएर अझ सशक्त प्रभावकारी कवि र साहित्यकारको पनि एउटा संयोजन हुन जाने रहेछ भन्ने मलाई लागेको छ नेपाली मिलेर नेपालका समाजसेवाको क्षेत्रमा धेरै कुरा गर्न सकिन्छ भन्ने जुन उहाँको यो सोच छ त्यसले आज धेरै फड्को मारिसकेका छ धेरै सकारात्मक प्रभावहरू पारिसकेका छ चा। उहाँको चाहिँ खान पुगोस् दिन पुगोस् पढेर यति सहयोगहरू आएको छन् जुन चाहिँ अब मेरो लागि चाहिँ अवश्य नै भएको छ र पत्रकारिता मार्फत पनि कल्याणकारी पत्रकारिता भनेर जुन एउटा अभियान चलाउनु भएको छ त्यसको जाने प्रभावहरू पनि अहिले अहिलेको पत्रकारितामा देख्न थालिएको छ रविन्द्र मिश्र नै एउटा यस्तो पत्रकार हुनुहुन्छ जो लेख्नु मात्रै हुँदैन र उहाँ चाहिँ त्यसलाई व्यवहारमा पनि उतार्नु भएको छ र एउटा पत्रकारको धर्म पत्रकारिता हो त्यसको बावजुद पनि ऊ सामाजिक काममा पनि उहाँ त्यति नै हुन्छ रविन्द्र मिश्र जस्तो सिद्धान्त सबैजनाले यदि अवलम्बन गर्ने हो भने अहिले गर्न जरुरी पनि छ म एकदम बाई फोर्सली पनि भन्न चाहन्छु किनभने हाम्रो देशको अवस्थाको कारणले गर्दाखेरि हामीले रविन्द्र मिश्रको कुराहरूलाई एकदमै एकदमै साक्ष आत्मसाक्षात् गर्नुपर्ने अवस्था देशमा देखिएको छ र त्यसको लागि रविन्द्र मिश्र वान अफ द बेस्ट

सिनेमा हो मैले अहिलेसम्म त्यो सिनेमालाई मूल्याङ्कन गर्ने भनेको बर्लिन इन्टरनेसनल फिल्म फेस्टिभल वान अफ द टप फिल्म फेस्टिभल्स इन द वर्ल्ड होइन त्यहाँ एक्सेप्ट भयो त्यो सिनेमा भनेपछि पक्कै पनि राम्रै छ होला होइन त्यो सिनेमा चाहिँ अब मलाई अलिकति अभिनयमा रुचि मैले स्कुलमा कलेजमा अलिअलि अभिनय गर्थेँ तर अब मौका पाएँ भने सिनेमा खेल्छु भनेर भनिराखेका थिएँ सिलसिलावश मैले एकजना मेरा साथी हुनुहुन्छ कवि पत्रकार केदार शर्मा उहाँ सिनेमाहरू पनि बनाउनुहुन्छ अनि डकुमेन्ट्रीहरू अनि उहाँलाई मैले भनेको थिएँ यसै सिलसिलावश अनि उहाँले चाहिँ पछि त्यो बेला त केही भएन पछि आएर हामी यसरी एउटा सिनेमा बनाउँदैछु खेल्ने हो भन्नुभयो अनि दिपकजीसँग भेट भयो उहाँसँग भेट भयो सबैसँग भेट भयो गफ गऱ्यौँ अनि त्यसपछि फेरि रोचक कुरा के भने राजेश हमाललाई उहाँहरूले अफर गर्नुभएको रहेछ त्यो रोल होइन तर म त अब एकदमै नयाँ पनि अब राजु समालको व्यक्तित्व मेरो त त्यो तुलना हुने ठाउँ नै भएन तर त्यो भूमिका चाहिँ असाध्यै राम्रो थियो र मैले उहाँलाई के भनेको थिएँ निर्देशकलाई भनेदेखि यदि चित्त बुझेन मैले अभिनय गर्दा भनेदेखि मलाई स्पष्ट भन्दिनँ त्यो सिनेमा एनाउन्स हुँदा नि भनेको थिएँ र म ब्याकआउट हुन्छु म छोड्छु किनभने सिनेमा बिग्रिनु हुँदैन भनेर भनेको थिएँ तर मेरो सौभाग्य भन्नुपर्छ त्यस्तो स्थिति आएन र मैले अभिनय गरेँ मलाई असाध्यै खुसी लागेको छ कहिले हेर्न पाइन्छ जुन फिफ्टिनदेखि नेपालको हलहरूमा लाग्छ त्यो सिनेमा अब त्यसपछि अन्य चलचित्रहरूमा पनि हेर्न पाइन्छ कि अन्य चलचित्र चाहिँ मलाई एक दुईवटा सिनेमामा खेल्दिनँ भनेर भन्नुभएको थियो एक दुईवटामा चाहिँ मलाई त्यति त्यो मैले सोचेको जस्तो सिनेमा भनेपछि मेरो आफ्नो एक किसिमको धारणा छ त्यस्तो नहुनाले मैले नम्रतापूर्वक नाइ भने र अर्को एक दुईवटा जहाँ मलाई चासो छ त्यसको बारेमा चाहिँ कुरा भइरहेछ र सम्भवतः म गर्छु सर यु नोर अब त्यही भन्नुपर्छ त्यो थ्याङ्क यू सो मच रविन्द्र mishra he believes in teamwork and he also knows what his limitations are but passion and that thought is so important because without that little thought inside that brain you know somebody i was watching a television it came out to me and it there was a message this artist said your mind is always moving so fast it is always on the move it moves faster than anything that you can think of if you don't know when to tap it on the right moment, it can create havoc. But look at Ravindra Mishra. His active mind has done magic to hundreds and thousands and thousands of Nepalese living in our country. please do leave. You will be just so happy within yourself that you will say, ji, thank you. I am with you. We are a team. With that note, until next week, do stay back with black and white because we have to make Nepal through black and white, also with positive thoughts. Namaste, chario, and good night.